नमस्कार। आँखीझ्यालमा तपाईलाई स्वागत छ। हिउँ बिनाको हिमाल, मात्र कालो पत्थर, कतिपय टापु देशहरू डुबिसकेको अवस्था, पृथ्वीको तापक्रम वृद्धिलाई 1.5 डिग्रीमा सीमित राख्न नसके सन् 2050 को पुस्ताले यस्तै दृश्य देख्ने वैज्ञानिकहरूको चेतावनी छ। यस विरुद्ध लड्न विश्व समुदाय र नेपालमा पनि बजेट छ, योजना छ, कार्यक्रम पनि छन्, तर पनि परिणाम देखिँदैन। किन? पारदर्शिता, सुशासन र जवाफदेहिताको अभाव। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जलवायु परिवर्तनका कार्यक्रमलाई भ्रष्टाचारबाट जोगाउने उद्देश्यले सञ्चालन गरेको क्लाइमेट गभर्नेन्स इन्टिग्रिटी कार्यक्रममा हातेमालो गरौँ। जलवायु परिवर्तनसँग सम्बन्धित कार्यमा सुशासन र सदाचार, जलवायु र जलवायु परिवर्तनसँग सम्बन्धित लगानीलाई भ्रष्टाचारबाट जोगाऊ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य। आज हामी कर्णालीमा आएको बाढी र क्षतिबारे कुरा गर्नेछौँ। बेमौसमी वर्षाले यसपटक देशभरको जनजीवन प्रभावित बनायो। बाढी पहिरोका कारण जनधनको क्षति भयो। तराईका अधिकांश स्थानमा काटेर भित्र्याउन ठिक्क पारेको धान खेतमै डुबानमा पर्यो। कर्णाली राप्तीमा आएको बाढीका कारण बर्दियाको राजापुर र गेरुवा लगायतका क्षेत्रको अवस्था पनि यस्तै रह्यो। कृष्ण अधिकारीको रिपोर्ट। मनसुन सकिएपछि आएको भारी वर्षाका कारण बाढी पहिरोमा परि मृत्यु हुनेको सङ्ख्या 92 पुगेको छ। सुदूरपश्चिमबाट सुरु भएको अविरल वर्षा मङ्गलबारदेखि पूर्वतर्फ सर्दा पूर्वी पहाडी जिल्लामा जनधनको क्षति अझ बढी भएको छ। कर्णाली नदीमा आएको बाढी बस्तीमा पस्दा बर्दिया जिल्लाको राजापुर र गेरुवा गाउँ 4 दिनसम्म जलमग्न भए। बाढीबाट बर्दियामा मात्रै करिब 5000 स्थानीय बासिन्दा बिचलीमा परेका छन्। धेरै समस्या छ हजुर, डुबानमा छ हजुर, भत्केको छ, भित्ताहरू पनि ठस्किसकेको छ। अब धान बालीहरूमा चाहिँ कसरी नोक्सान भयो? धेरै नोक्सान भएछ हजुर। काटेको बाली पनि बगेको, धान पनि डुबेको छ हजुरको, धान पनि बगेको, 2 बिघा 3 बिघाको पनि बगेको हजुर। के खाने त कस्तो गर्ने? त्यही त हजुर, धेरै दुःख भयो हजुर। अब सरकारले के कतिको हेर्छन्। घरमा कुशल बात नन तो घरे बैठती कि कहीं बाहर बैठल रही। यहाँ विस्थापित हुँगी नै? सडकमा बैठल रही। केही खाएको छैन अनि घर परिवारलाई अन्तै राखेको छु। म एक्लै छु यहाँ। अनि घरमा के नोक्सान भयो? घरमा त अब भित्र गएर हेरेछन्, गठे सामान सबै तल भुइँमा खसेछ, पानीमा कहाँ छ। यहाँ सडकमा बसे, रातिभरि यहीँ बसे अनि केही पनि खाएको छैन हामीहरू। रातिमा सुतेका छौँ, यहाँ बसेर घनी घरभित्र जान्छौँ, घनी यहाँ बाहिर आउँछौँ। घरभित्र पनि सब धान चामल भगाउने छ। बाढीले सबै घरमा पानी पसेर यत्रो पानी पसेर डेरी सबै भस्काउन लाग्छ। चामल सबै यताउता राखेको छु अलिअलि। अब खाना खानुपर्छ कि खानु पर्दैन? राति खाना राति अलिअलि खायौँ, आज त खाएको छैनौँ, पकाएकै छैनौँ, आज त पकाउने ठाउँै छैन। अनि राति कहाँ बस्नुभयो? राति त यही रोडमा बस्थ्यौँ। घरमै बाढी पसेपछि अत्यावश्यक सामग्रीहरू बोकेर स्थानीय बासिन्दाहरू भोकै प्यासै घर नजिकैको सडक र विद्यालयहरूमा बस्दै आएका छन्। टर्की पालन, बटै पालन गरेको थिएँ। कति थियो हजुरहरूसँग? अब 150सम्म टर्की थियो अनि अब कति 400-500सम्म बटै थियो। टर्की त सर मैले भगाउन सकेँ, बटै भगाउन सकेन, सब मऱ्यो। बच्चाहरू खान पाएको छैन, न पानी पाएका छन्, न एउटा नास्ता पानी दिएका छन्, कसैले पनि दिएको छैन। हामी त्यस्तै छौँ, गाई गोरु त्यस्तै छौँ, बाख्राहरू गोठैमा छन्। घरमा मेरा परिवार 9 जना परिवार घरैमा छन्। राजापुरको सत्तीघाटबाट कर्णाली नदी बस्तीमा पस्ने जोखिम बढेपछि राजापुरको सङ्घर्ष नगर गाउँका स्थानीय बासिन्दाहरूले
रुखका हाँगाहरू प्लास्टिकको बोरामा माटो तथा बालुवा भरेर तटबन्ध निर्माण गरिरहेका छन्। धेरै जोखिम छ। यहाँ चाहिँ अलिकतै मात्रै हामीले नरोक्या भए सबै पानी हाम्रो गाउँमा जान्थ्यो। बाढीको जोखिमका कारण सुरक्षित स्थानमा निस्किएका अधिकांश व्यक्तिहरूले खान र सुत्न समेत पाएका छैनन्। केही मानिसहरू रेड क्रस र नेपाली सेनाले दिएको त्रिपालमा बस्दै आएका छन्। बस्ने घर, भण्डार गरेर राखेको खाद्यान्न, पशुपक्षी र खेतमा तयार भएको धान समेत बाढीले क्षति पुर्याएपछि बाढी प्रभावितहरू थप समस्यामा परेका छन्। के खाने, कहाँ बस्ने भन्ने समस्यामा परेका छन्। राजापुर क्षेत्रमा किसानहरूले काटेको धान बाढीले बगाइदिएको छ। पाकेर तयार भएको धानमा पनि बाढीले निकै धेरै क्षति पुर्याएको छ। समग्र भूभागमा मौसम बदली हुन्छ, पानी पर्छ, तर सुदूरपश्चिम र कर्णाली प्रदेशको क्षेत्रमा चाहिँ भारी वर्षाको पनि सम्भावना छ। 1, 2 र 3 गते भनेर स्पष्ट त्यो बुलेटिनमा छ। तराईको क्षेत्रमा चाहिँ समग्र क्षेत्रमा नै भारी वर्षा हुने हो र त्यसले चाहिँ कृषि जुन मुख्यतः धान खेतीलाई चाहिँ असर पार्छ भन्ने भाषा ती बुलेटिनमा देखिएन, नम्बर 1। तर त्यति हुँदाहुँदै पनि वर्षा हुन्छ, भारी वर्षा हुन्छ भन्ने त स्पष्ट थियो। भनेपछि कृषि मन्त्रालयले त्यो बुलेटिनका आधारमा सबै जिल्लाहरूमा तत्कालै एउटा कृषि बुलेटिन जारी गर्नु पर्थ्यो र सम्बन्धित जिल्लाहरूले स्थानीय सरकार, जिल्ला हुँदै चाहिँ वडा हुँदै स्थानीय तवरसम्म सूचनालाई चाहिँ प्रभावकारी ढङ्गले प्रवाह गरेको हुनुपर्थ्यो। त्यहाँनिर चाहिँ एउटा ठुलो ग्याप देखियो। अब काटेको खेतमा धान त सबै लग्यो सर, हेर्नु कतिमा लगाउनु भएको थियो? अब 15 कट्ठा एकचोटि 2.5 बिघा एक ठाउँमा छ, अरू जनाको पनि लाग्नु भएको छ सर। हाम्रो पानी यो नदी टोलतिर पुरै अब डुबान भइसकेको छ। अब डुबानको क्षेत्रमा कुनै पनि घर नबचेर एउटा डुबान छ। अब तपाईँको जनको क्षति भएको छैन, धनको चाहिँ लाखौँको क्षति भएको छ। मान्छेको 10 बिघा 5 बिघासम्मको धान, काटेको धान पुरै नदीले उठाएर लैसक्यो होइन। जनप्रतिनिधिहरू पनि उद्धार, राहत र पुनर्स्थापनाको काममा सक्रिय भएका छन्। राहत उद्धारको लागि अब कार्यपालिकाको बैठकमा अब चाहिँ अब कसरी गर्ने, कुन हिसाबले जाने होइन। अब राहत अब चाहिँ अब नेपाल सरकारले अब कसरी व्यवस्था गर्छ त्यही किसिमले जानु पर्ला। बाढी प्रभावितहरूको राहत र उद्धारको काममा बर्दियाका प्रमुख जिल्ला अधिकारी सन्त बहादुर विक, नेपाली सेनाको भैरव प्रसाद गणका गणपति जनमत कार्की सहित करिब 250 जना सुरक्षाकर्मीहरू बाढी प्रभावित क्षेत्रमा खटिएका छन्। बाढीबाट मानवीय क्षति हुन नदिन सुरक्षाकर्मीहरू तदारुकताका साथ परिचालन भएका छन्। 468 घर चाहिँ अहिले प्रभावित भएको छ। त्यसका चाहिँ हजुरको 43 जना मान्छेहरूलाई सुरक्षित स्थानमा स्कुलहरूमा व्यवस्थापन गर्ने र धेरै जस्तो व्यक्तिहरूको आफ्नो यो जनावरहरू जस्तै कुखुरा, यिनीहरू कुखुरा बट्टेहरू पनि ल्याउने कार्यहरू भइरहेको छ। म्याक्सिमम हामीले चाहिँ उद्धार कार्यहरू चाहिँ गरेका छौँ। बाढीबाट विस्थापित भई सडक तथा विद्यालयहरूमा बस्दै आएका विस्थापितहरूलाई खानेकुरा र बस्नका लागि त्रिपालको व्यवस्थापन गर्नेतर्फ स्थानीय प्रशासनले काम गरिरहेको छ। मौसममा सुधार आएकाले कर्णाली नदीमा पानीको सतह घट्दै गएका कारण राहत र उद्धारको काम गर्न केही सहज भएको छ। त्यसै गरी बाढीबाट भएको क्षतिको विवरण सङ्कलन गरी राहतका लागि स्थानीय तह, प्रदेश र सङ्घीय सरकारलाई अनुरोध गरेको छ। 3वटा प्रदेशको पानी यहाँ आइरहेको छ। एउटा जिल्लामा आउँदा यो जिल्लाले थेक्न कति गाह्रो भएको होला, गाह्रो छ नि त। 3टा प्रदेशको पानी यो जिल्लामा आइरहेको छ। त त्यसैले हामी पानीभित्र छौँ, त्यसैले पानीको चुनौती हो यो। हामीले त्यहाँ चुनौतीलाई सामना गर्दै अगाडि बढ्नुपर्छ। पानीले सतायो भनेर रुने होइन, समस्या आउँछ, समस्या समाधान पनि छ। कर्णालीको बाढीले कैलालीको पूर्वी भाग डुबानमा पारेको छ। भजनी नगरपालिकाका करिब 200 घरमा पानी पसेको छ। कर्णालीमा जलस्तर बढ्दा दक्षिणका तटीय क्षेत्रहरू, टिकापुर नगरपालिका र जानकी गाउँपालिकाका बस्तीहरू बाढीबाट प्रभावित भएका छन्। नदी तथा खोलामा जलस्तर बढेर राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाका बस्तीहरूमा पानी पस्दा बर्दियामा मात्रै 1000 भन्दा बढी घर डुबानमा छन्।
भारतको गिरिजापुरी स्थित कर्णाली नदीको बाँधका ढोका नखोल्दा राजापुर क्षेत्रमा बाढी पसेको हो। 2040 सालमा भारतले यसै गरी बाँधका ढोका बन्द गर्दा ठुलो जनधनको क्षति भएको थियो। राजापुर नगरपालिकाको दौलतपुर, टिहुनी र गेरुवा गाउँपालिकाको सनकटी र राजीपुर गाउँ बाढीबाट बढी प्रभावित भएका छन्। राजापुर र गेरुवाका बाढी पीडितलाई अग्लो ठाउँका विद्यालय र आश्रय स्थलमा सारिएको छ। मनसुन सकिएको घोषणा गरिएको साता नपुग्दै देशभर व्यापक जनधन क्षति हुने गरी भारी वर्षा भएको हो। बङ्गालको खाडी र मध्य भारतमा रहेको न्यूनचापीय प्रणालीमा पश्चिमी वायुको बलियो प्रभाव थपिएपछि असोज 31 गतेदेखि देशैभर अविरल वर्षा भएको हो। राजापुर क्षेत्रमा विगतका वर्षहरूमा पनि असार साउन भदौ महिनामा बाढी आउँथ्यो, तर कार्तिक महिनामा बाढी आएको यो पहिलो घटना हो। हामी त त्यही जेठबाट लिएर असोजसम्मलाई त बाढी आएर देख्थ्यौँ, तर कार्तिकमा यो अचानकमा आउला भन्ने हामीलाई थाहा थिएन। विज्ञहरूले मनसुनका बेला र मनसुनपछि वर्षाको चरित्र बदलिएको विश्लेषण गरेका छन्। अक्टोबर महिनामा 12 वर्ष यताकै उच्च वर्षा भएको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार 2017 देखि 2020 सम्मको अक्टोबर महिनामा वर्षा नै भएको थिएन, तर यो वर्ष अक्टोबरका 19 दिनमै 168.3 मिलिमिटर वर्षा भइसकेको छ, जुन विगतका वर्षहरूको वर्षा औसतभन्दा निकै बढी हो। धेरै वर्षको अन्तरमा यो वर्ष अक्टोबर महिनामा अलि धेरै वर्षा भएको हो। वर्षाको चरित्र बदलिँदा ठुलो क्षति भएको हो। पछिल्ला वर्षहरूमा मौसम आश्चर्यजनक हिसाबले बदलिँदै गएको छ। सुक्खा याममा पहिरो जन्य विपद र मनसुन पछि पनि बाढी जन्य विपद हुन थालेको छ। अहिलेको मौसमी बदलावलाई जलवायु परिवर्तनसँग जोडेर हेर्नुपर्ने तर्क विज्ञहरूको छ। मनसुन सकिएपछि पनि अविरल वर्षा र बाढी जन्य घटना हुनु जलवायु परिवर्तनकै उपज हुन्। भारतको, नेपालको, पाकिस्तान यो समग्र जमिनको क्षेत्रमा चाहिँ कहिलेकाहीँ न्यूनचापीय प्रणालीहरू विकास भइदिन्छन् र यो प्रणाली चाहिँ यसपटक भारतलाई केन्द्र गरेर होल इन्डियन कन्टिनेन्टमा चाहिँ त्यो चाहिँ न्यूनचापीय प्रणाली विकास भयो। नम्बर 1। नम्बर 2मा चाहिँ बे अफ बङ्गाल भन्छ, बङ्गालको खाडीमा पनि अर्को न्यूनचापीय प्रणाली विकास भयो। यी दुईवटा प्रणालीहरू चाहिँ बिस्तारै जमिनतर्फ सर्दै थिए उत्तरतर्फ, त्यही प्रणालीलाई चाहिँ पश्चिमतर्फबाट आएको चाहिँ हावाले चाहिँ रोक्यो। भनेपछि यो वेस्टर्ली विन्ड अथवा पश्चिमी वायुले चाहिँ पूर्वबाट आइराखेको, पूर्व अथवा दक्षिणतर्फबाट आइराखेको वायुलाई चाहिँ असर गर्न रोक्न खोज्दाखेरि चाहिँ यो प्रतिकूल अवस्था चाहिँ मौसमको सिर्जना भएको हो। सरकारले खाद्यान्न अभाव भएका बाढी पहिरो पीडित परिवारलाई तत्काल राहत दिने भएको छ। मन्त्री परिषदको कार्तिक 3 गते बसेको बैठकले 5 जनासम्म सदस्य भएको परिवारलाई प्रति परिवार 15,000 र सोभन्दा बढी सदस्य भएका परिवारलाई 20,000 रुपैयाँ राहत दिने निर्णय गरेको छ। विपदबाट घर, बहाल, आवास नष्ट भएका, खाद्यबाली वा पसलको समेत नोक्सानी भई तत्काल गुजाराका लागि खाद्यान्न समेत नभएका वा दुवै अवस्थामा पीडित परिवारलाई कार्तिक 4 गतेदेखि नै राहत दिने निर्णय गरेको छ। बाढी तथा पहिरो पीडित परिवारलाई एकद्वार प्रणालीबाट राहत वितरण गर्ने तयारी सरकारको छ। विपद प्रभावितहरूको उद्धार, राहत र पुनर्स्थापनाका लागि प्रदेश र स्थानीय सरकारसँग सहकार्य र समन्वयका लागि जिल्ला प्रशासन कार्यालय बर्दियाले आग्रह गरेको छ। असोज 31 गतेदेखि 3 दिनसम्म परेको अविरल वर्षापछि आएको बाढी पहिरोले कम्तीमा 16 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा डोटीका मात्र 8 जना छन्, बैतडीमा 3, सुनसरीमा 2, सिन्धुली, डडेलधुरा र कालीकोटमा 1-1 जनाको ज्यान गएको हो।
बझाङमा 24 र डोटीमा 1 गरी 25 जना बेपत्ता छन्। आशा गरौँ पीडितहरूले यस दुःखद घडीमा हाम्रो लागि सरकार छ भन्ने महसुस गरोस्। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। आकाहाकीअनलाइन.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।